धागो पनि डुप्लिकेट परेछ कि त्यो हौ च्वाटा च्वाटा छुट्टी रख्छ बुहारीलाई पनि अहिले देखि हैन मैले चिया पकाएर ल्याइदेऊ भनेको ढङ्ग नभ कि भित्र यो छ हौ छ्या बुहारी ए बुहारी अनि एक कप चिया पकाउन पनि तिमीलाई कति बेर लागेको एक कप चिया त ल्याइदेऊ न मलाई कस्तो टाउको दुखिसक्यो चिया खान नपाएर ल्याइसके त हामी लिनु एकछिन पर्छ बेर्नु पर्यो नि यो एकछिनमा बेरौँला ल भाग्य बानी के गरे कि बुहारी तिमीले यस्तो के भयो आमा के पर्यो चियामा चियामा के परेको होइन यो टाउको माथि केही नपरेको भन होइन सिन्दुर लाउनु पर्दैन तिमीलाई घरमा सिकाएन नि सिन्दुर लाउनु पर्छ भनेर लाज बिर्सेछु बिर्सेछु होइन सिन्दुर पोते टिका चुरा लाउन एउटा बेगरेकी नारीले कसरी बिर्सिन्छ हौ लाउनु पर्दैन मान्छेले के भन्छन् छिमेकले के भन्छन् अब मलाई होइन बुहारीले के साह्रो छाडा छोडेको र चाहिँ एउटा सिन्दुर पनि हेर टिका पनि झर्न आँटेको केही ढङ्ग छैन हौ केही ढङ्ग छैन के साह्रो ब्रेङ ब्रुङ हुन मन लागेको अलिकति सभ्य हुनुपर्छ जाऊ सिन्दुर लाएर आऊ मेरो चिया त खाँदा हुन्छ खाँदिनँ म सिन्दुर नलागि बुहारीले दिएको चिया खान्छु म जाऊ के साह्रो घरमा पनि केही सिकाएनन् कि क्या हो म त दिक्क भइसकेँ छ्या बुहारमा चिया हो कति राम्रो देख्यो हेर आफै गर ऐनामा हेर त कति राम्रो देख्यो भा के मानी हुनु ल यस्तो हुनुपर्छ क्या बेगरेको मान्छे भएपछि चिया पनि अलि मिठो बनाएर ल्याउने गर ल अलि सिकेर हुन्छ नि उटुप सुटुप भन्छ नि त्यो मोबाइलमा हेर्न मिल्छ अरे त्यो उटुप भन्ने त्यहाँबाट हेरेर अनि राम्रोसँग सिकेर चिया ल्याइदिने गर जाउँ न अब के हेरेर बसेको यसो कामसाम गर्नु छैन चिया खाँदैछ म बसेर हेर हुन्छ नानी मैले दिएँ आमालाई हुन्छ हुन्छ आमा नानीले फोन गर्नुभएको छ ओहो मेरी छोरी के छ छोरो ठिकै छ आमा के गर्दैछौ के हुनु बस खायो हल्यो हिँडो खोइ त सिन्दुर पोलो के आमा पोलो छोड्दैन त छोड्दैन अहिलेको जमानामा कसले लाउँछ सिन्दुर पोते टिका चिरा लगाइराख्नु पर्दैन क्या बेगर झिझाइदिएको छ संसारले देखेर लगेकै छन् किन चाहियो सिन्दुर पोते लाउनु पर्दैन ज्वाइँ चाहिँ खोइ त ज्वाइँ अफिस अफिस ए बुहारी जाउँ त चिया लिएर आऊ एक कप खानु पर्यो कस्तो भर्खर दिएको त नि आमा जाउँ न एक कप लिएर आऊ भनेपछि धेरै खानु हुँदैन भनेर धेरै खानु हुँदैन मलाई खान मन लाग्यो नि त कहिले अहिलेसम्म म आएको थिएँ यसरी दुईचोटि खै केही भएर खान मन लागेर मगाएको होला भनेर बुझ्नु पर्दैन जाउँ लिएर आऊ उठिहाल न ए छोरी केही गर्ने ढङ्ग छैन हौ तेरी भाउजूको कसरी गरी खान्छ हौ यसले म पाल्नुपर्छ जस्तो छ बुहारी बुहारीले सासु पाल्ने जमाना गएछ न अब छोरी अस्ति चाहिँ भित्रै यो छ भने नि केही गर्न आउँदैन ढङ्ग केही छैन बिहान 8 बजेसम्म ओछ्यान मिलाएको हुँदैन तेरी भाउजूले मिलाउँदिन त गर्न आउँदैन धुलो ठाएको हुँदैन त मान्छेले आउँदा के भन्छन् होला लाजाको पसारो छोरोको लुगो म धुँदैछु हौ उसले धुन्न त बुढोको लुगो धुनु पर्दैन आफ्नो बुढोको लुगो के को धुन्छ बाहिरको काम त लु केही अह सिनको केही आउँदैन रहेछ अस्ति घाँस काटमा लिएर गएको मम्मी यो के हो यसलाई के भन्छ अरे हँसियालाई देखाएर त्यो टाउको भन्छ भन्नु जस्तो भयो मलाई हँसिया चिनिँदैन जस्तै धनी कि अमिर कि छोरी भए पनि हँसिया त चिनिन्छ नि मम्मी यो के हो लाजै मर्दो त्यो बाहिरको काम त हराएका थिएन अरे गरेकी थिएन अरे होइन अनि भान्सामा पसी चाहिँ भात पकाउने ढङ्ग रहेनछ अरे तरकारी डढाएर भस्म भसुर भात पनि उस्तै अनि त्यो चुलो चुलो नखुसिकन भात पकाएर चाहिँ कसले खान्छ घिनाले मरिगएँ म त मरिगएँ केही सफा सुग्घर केहीमा छैन छोरी केहीमा छैन अनि भात खान बस्यो होइन घिनाउँदै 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 भोकाले मरिरहेको थिएँ खाना बसेको राम्रो नुनै मात्रै हालिदिएको छ तरकारीमा नुनै मात्रै डढेको अनि नुनै मात्रै कस्तो होला सम्झिँ त एकचोटि केही सिकाएको छैन त्यसका माइतीले बर बुझेर आइज न बरु फिर्ता राखिदिएर पाए पनि न त फिर्ता पठाइदिएको होला बुहारी सुहारी अनि सुन्न सकेरै छैन कुरो सुन्न यहाँ भाँडा मस्काउन बसी होइन त्यो मस्काउली नि त यति चिज जाने कि होली यति चिज जाने कि होली भनेर मैले छोड्दै है त्यो पनि छोड्दै बसी केको जोरी केही आउँदैन रहेछ मस्काको साबुन त्यही आदि टिक्क साबुन टल्क्यो अब त कोही पाहुना साहुना आएर त्यसमा खाना दिनु पऱ्यो भने इज्जत कहाँ जान्छ भन त अनि यसो पाहुना साहुना सुनै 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 पाहुना साहुना आउँछन् छरछिमेक आउँछन् ए नमस्ते समस्ते छैन हौ ठडक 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 पर्दै कता कता जान्छ नमस्ते गर्नु पर्दैन होइन संस्कार त खर्लप्पै निलेकी थियो हौ तेरी भाउजूले साँच्चै होला अनि फोनमा उसका साथी भा उता माइतीबाट आउँछ नि त फोन कति आएको फोनै मात्रै फुनै फोन फोनमै झुन्डिन्छ फोनमै झुन्डिरहेछ क्या दिनभरि के गरी हाँसेको त्यो अलच्छिनी हँसाइ क्या अलच्छिनी हँसाइ केही गर्न आउँदैन चाहिँ त्यही भाउजूलाई
फेसबुक फेसबुक कति चलाएको थियो बेगरे कि यसो बुहारीले केही काम सिक्नु नि बरु होइन आमा मलाई यस्तो आउँदैन रहेछ सिकाइदिनु मलाई केही आउँदैन रहेछ भनेर सिकाइमागु नि अह मोबाइलमा त गरेर बस्छु कस्तो चाहिँ दिक्क लागेर आउँछ भने नि मलाई त आयो के भन्दै हुन्छ नानी के भन्नु अरू अरू दुःख सुखका कुरा नि बुहारी हो के यहाँ हेर्न कति राम्री छ बुहारी कति राम्री छ सुख भएको छ यो आइकन नि लक्ष्मीमा घरैमा लक्ष्मी पसे जस्तो भएको छ ल ल राख्दै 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 फोन राख्दै अहिले म पनि अब बाहिर निस्किने बेला भयो ल बुहारी तिम्रो फोन अब तिमी पनि बोला एकछिन नन्दासँग कुरा होला जाऊ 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 के छ बहिनी अनि अरू खबर खाना दिनु त्यसलाई घाँस हालिदिनु केही गर्दिनँ हो सबै मैले गर्नुपर्ने म चाहिँ मान्छे खगडै हुन चाहिँ नि यत्रो बाल्टीका बाल्टी पानी ओसारे मकै थोरै लगेर सुकाइनँ भोरै बोकेर खोइ केही भएन मलाई मेरा उमेरका बुढाबुढीहरू ढाड भाँच्यो ए घुँडा दुखेर गर्छन् खोइ के गरी दुख्छ तिनीहरूको जिउ आफूलाई त केही पनि दुख्दैन हुन त पाहाडमा घिउ खाएको थिएँ टन्न त्यसैको असर होला भगवान्को कानसम्म चाहिँ नपुगुन् तर अहिलेसम्म बिरामी चाहिँ भएकी छुइनँ खोइ केही दुख्दैन जिउ पनि के गर्दै हुन्छ म्याम यति ठिकै चामल खेल्नु भएको नि कहाँ गएको थियौ बुहारी तिमी उति पर्तिर चटपटे खाना गएको चटपटे खाना अनि भर्खर भात खाएको तिमीलाई कति छिटो चटपटे रुच्छ हौ त्यही पनि ती बिग्रेका केटीहरूसँग के होला कि गर्दै तिम्रो चालामाला ठिक छैन नि बुहारी अलिक सुध्रिने गर होइन सासु बिरामी छे सक्दिनँ गरौँको चिज उचाल्न भनेपछि घरमा बसिरहनुपर्छ कि ती नखरमौलीहरूसँग हि गर्दै चटपटे खान जानुपर्छ भन त तिमी आफै भन नि त लु पाँच छ दिनपछि बल्ल बल्ल घाम लाग्यो अनि मकै सुकाउनु पर्यो भनेर बुहारी खोज्छु छैन अनि त उचाल्न नसकेर गर तल घरको भाइलाई बोलाएर यो उठाइदिएर लगिदेऊ न आँगनसम्म भनेर अनि सुकाएँ मैले त मकै हेऱ्यो होला नि आँगनमा मकै कामधाम सघाउनु छैन केही पनि लुकु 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 कता कता डुल्न मन लाग्छ कता कता नाच्दै नाच्दै हिँडो बर्को चटपटे खाना जानको साटोमा बिजुलीको बिल तिर्न जानु नि अफिस आमा पनि कुन जमानामा हुन्छ हौ अहिले बिजुलीको बिल तिर्न अनि अफिस गइराख्नुपर्छ त अँ पर्दैन यहीँ आउँछ अफिस मलाई तिर भन्दै आमा पनि कस्तो कुरा गर्नुहुन्छ हौ यहाँ हेर्नु यो रेमिट एप छ नि हो यहाँबाट बिजुलीको बिल मजाले तिर्न मिल्छ अनि यो लिङ्क छ नि यो लिङ्क अरूलाई पठाएर अरूलाई यो डाउनलोड गर भनेर उसले डाउनलोड गर भने आफ्नो वालेटमा 20 रुपियाँ पनि आउँछ नि आमा हेर यही हो यो एप यहाँबाट बिजुलीको बिल गइरहनु पर्दैन अब बजार मोबाइलबाटै हिँड्छ मैले तिरिसकेँ बिजुलीको बिल यहाँको 20 रुपियाँ लगेर सकेर राखेँ होला नि चटपटे खाएर यसो जतन भन्ने चिज त तिम्रो जिन्दगीमा कहिले देखिएन लु यहाँ गर हात दुखेर मरिहाले लु बस यहाँ बस बस चामल के हो म सक्दिनँ काम गर्न कस्तो जिउ दुखेर आयो भने नि एक्कासी मलाई गराए सबै सबै गराए काम दुख्छ ढाड दबाईगिरीको चुप नागेर गरिरहेको थिइनँ है मलाई देखेपछि त ढाड घुँडो होइन कुनै हट एट्याकै आउँछ होला यिनलाई चामल यति के लाउँदा के दुख्नु अहिलेको त मकैको बोरा पनि आफै उठाएको थियो होला कम्ता कि डरे छि बोलाउँछ नि त पर्तिरहेको भाइलाई नाटक सुनाउन होला नि मलाई त्यसलाई चामल केलाउँछ कहीँ बुहारी हुँदा हुँदै सासुले बस्छु नि खुट्टा पसारेर ऊ चाहिँ लुर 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 गर्दै हिँड्छ म चाहिँ यहाँ घरमा काम गर्नुपर्ने काइन भयो कि नखर्माउने के को दुख्छ ढाड दुखे जस्तो त गरिहाल्नु पर्यो नि सुत्छु पो बरु हेलो एभ्रिवान रेमिट एप चाहिँ ब्याङ्कले लन्च गरेको फर्स्ट डिजिटल वालेट हो यो एप्लिकेसन हजुरहरूले प्ले स्टोर अथवा एप स्टोरमा गएर रेमिट एप भएर सर्च गरेर डाउनलोड गर्न सक्नुहुनेछ रेमिट एपमा पेमेन्ट गर्दा डिफ्रेन्ट डिफ्रेन्ट क्यासब्याकहरू पाउनुहुनेछ अनि एनइएको एभ्री बिल पेमेन्ट्समा ₹20 क्यासब्याक पाउनुहुनेछ इन्टरनेट टिभी पेमेन्ट मोबाइल टपअपहरूमा पनि 3.7%सम्म क्यासब्याक पाउन सक्नुहुनेछ रेमिट एपको लिङ्क साथीहरूलाई रिफर गर्दा तपाईँको साथीले केवाइसी भेरिफाई गरेर फर्स्ट ट्रान्जेक्सन गर्यो भने तपाईँहरूले
आफ्नो वालेटमा 20 रुपिज पाउनुहुनेछ। रेमिट्यापको लिङ्क हामीले हाम्रो डिस्क्रिप्सनमा दिइसकेका छौँ, हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागिरहेकै होला, लागेको छैन भने पनि राम्रो लगाई हेर्नुहोला अनि सबैजनाले लाइक कमेन्ट सेयर अनि त्यसपछि के के जाति सबै गरिदिनु होला अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने। बाई बाई एभ्री वान, टेक केयर, लभ यु अल, किप स्माइलिङ।